वर्तमान राष्ट्रपतिलाई कुनै पनि सल्लाहकारका लागि प्रस्ताव गरेको छैन। म अनुरोध गर्न चाहन्छु, हिजोका राष्ट्रपतिलाई सल्लाहकारमा दिएको जति अनुदान थियो त्यो फिर्ता गरियोस्, अब राष्ट्रपतिका नाउँमा यी व्यवस्था नगरियोस् भनेर फेरि पनि अनुरोध गर्न चाहन्छु सभामुख महोदय। र विडम्बना के छ भने 50 जना धनाढ्य व्यक्तिहरूले यो देशको 50% पैसा चलाइरहेको छ। यो विषयलाई कसरी सम्बोधन गर्नुहुन्छ? तपाईँ गम्भीर भएर यसलाई सम्बोधन गर्नुहोस्। बन्दुक चलाउन जानेकाहरू सबैले राजनीति र अर्थतन्त्र चलाउन जान्छन् भन्ने होइनन्। संसदीय व्यवस्थामा पहिलो पार्टीले सरकारको नेतृत्व नगरी तेस्रो पार्टीलाई गराएको केटाकेटीलाई पेस्तोल दिएको जस्तै हो। भारतमा प्रधानमन्त्रीले गेरु वस्त्र लगाउनु भएको औपचारिक भ्रमणलाई सुहाउँदो भएन, तीर्थयात्रा जस्तो भयो। यसमा प्रमुख दल नेपाली काङ्ग्रेसको पनि दोष छ। सरकारका प्रधानमन्त्री र अर्थमन्त्रीको मिठो आवाज होलान्, तर देशभक्ति र जनताको दुःख हटाउने इच्छा शक्ति छैन। व्यापारीहरूको बढी मात्रामा गुड मर्निङ, गुड आफ्टरनुन र गुड नाइट नेताहरूसँग साँठगाँठमा हुन्छ भन्ने सुनेका छौँ। यो परिपाटीको अन्त्य गर्नतिर तपाईँ पहल गर्नुहोस्। दुईटा एयरपोर्टले बिजनेस पाइरहेको छैन। तेस्रो इन्टरनेसनल एयरपोर्टको लागि ठुलो लबिङ भइरहेको छ। देशको पैसा जान्छ कहाँ? कसरी बाँच्ने? एयरपोर्ट नचल्ने अनि अर्को एउटा अर्को इन्टरनेसनल एयरपोर्ट बनाउने। भर्खरै नयाँ दिल्ली र नेपालगञ्जको फ्लाइटको ढुरो सम्भावना भएको छ। भारतीय पक्ष पनि सहमत छ। त्यसको लागि तीव्र गतिले तपाईले बजेट पनि लगाइदिनुहोस् र अगाडि बढाइदिनुहोस्। यसले सुदूरपश्चिम मध्यपश्चिमको लागि यो गेम चेन्जर हुनेछ। यसमा विलम्ब नगर्नुहोला। गहतको र महतको चर्चा पनि चलो सभामुख महोदय, तर म अनुरोध गर्छु रहरको दाल र गहतको दालको बारेमा कुरा चलो। हामीलाई विश्वास छ अहिले मान्छे गहतका लागि धेरै खोजी धाउने अवस्था छ। त्यो अवस्था सिर्जना होस् र गहतको महत्त्व पनि बुझ्ने अवसर प्राप्त होस् भनेर अनुरोध गर्न चाहन्छु सभामुख महोदय। यो सरकारले युएनमा दिएको रुस विरुद्धको मत फिर्ता नलिएमा, एमसीसी सम्झौता र एसपीपी साझेदारी खारेज नगरेमा नेपाली जनतालाई थप दुःख हुनेछ। यो विषम परिस्थितिका बीच संसारमै अर्थतन्त्र कमजोर भएको, त्यसमा पनि नेपाल जस्तो देशमा आर्थिक अवस्था आफै उत्पादन गर्न नसक्ने र धेरै उद्योग धन्दा नभएको बेला यो जुन बजेट ल्याउनु भएको छ, बजेट वितरणमुखी छैन, देखिन्न। त्यति मात्र होइन, धेरै आयोगहरू खारेज गरिएको छ। ठेक्का पट्टा नहुँदाखेरि त्यसलाई खारेज गर्ने नियत बस कानुन ल्याइएको छ। उत्पादनमा आधारित प्रोत्साहनको व्यवस्था गरिएको छ। यसका लागि म अर्थमन्त्रीलाई बधाई र धन्यवाद दिन चाहन्छु। समग्रमा नेपालको आर्थिक अवस्थाको बारेमा विस्तृत रूपमा उहाँले विश्लेषण गर्नुभएको छ। झन्डै 21 खरब 34 अरब 32 करोड हामी अहिले लोनको अवस्थामा छौँ। आन्तरिक र बाह्य हेर्दाखेरि हाम्रो अहिले आएको बजेट भन्दा हाम्रो लोन बढी देखिन्छ सभामुख महोदय। यो अवस्थामा केही आशास्तित कुराहरू ल्याएर वितरणमुखी नबनाएर बोल्ने मात्र होइन गर्न सक्ने कार्यक्रम ल्याउनु भएकोमा केही कुरामा म उहाँलाई फेरि पनि बधाई र धन्यवाद दिन चाहन्छु। मैले हेरेँ अहिले पनि वर्ल्ड ब्याङ्कले हामीलाई झन्डै 5 खरब 9 अरब 70 करोड लोन दिएको रहेछ। त्यो ढिला छिटा हामीले तिर्नुपर्छ। त्यसै गरी एडिबीले 3 खरब 15 अरब 1 करोड लोन दिएको रहेछ। त्यो पनि हामीले ढिला छिटा तिर्नुपर्नेछ। आइएमएफले 43 अरब 67 करोड 19 लाख झन्डै हामीलाई लोन दिएको छ। यो अवस्थामा केही सुधारका पक्ष ल्याउने प्रयत्न गर्नुभएकोमा फेरि पनि बधाई र धन्यवाद दिन चाहन्छु। तर सभामुख महोदय, हामीले यो सँगसँगै बजेट आउने बेलामा देशव्यापी रूपमा सबै मान्छेहरूले कानमा रेडियो राखेर टेलिफोनका स्क्रिनहरू हेरेर सबैले आफूप्रति केही आशाहरू जागृत गरेका हुन्छन्। युवाहरूलाई स्वदेशमा रोजगार सिर्जना हुने अवस्थाको सिर्जना हुन्छ कि हुँदैन?
अब जाने विद्यार्थी पढ्दै गरेका विद्यार्थीले हाम्रो भेट अरबमा भेटौँला भन्नुको बदला नेपालको विकासको तिर्सना मेटौँला भन्ने खालका आयोजनाहरू सञ्चालन भए अझ सुन्दर पक्ष हुन्थ्यो भन्ने मलाई लागेको छ सभामुख महोदय। महँगो शिक्षालाई सरलीकृत गर्नका लागि हामीले के पहल गरेका छौँ त्यतातिर ध्यान दिनुपर्ने जरुरी छ। स्वास्थ्यको अवस्था त्यस्तै छ सभामुख महोदय। मैले सुनेको छु स्वास्थ्य र शिक्षाको व्यापारीहरूको बढी मात्रामा गुड मर्निङ, गुड आफ्टरनुन र गुड नाइट नेताहरूसँग साँठगाँठमा हुन्छ भन्ने सुनेका छौँ। यो परिपाटीको अन्त्य गर्नतिर तपाईँ पहल गर्नुहोस्। यो बजेटबाट त्यो कामको सुरुवात होस् भनेर अर्थमन्त्रीलाई सुझाव दिन चाहन्छु सभामुख महोदय। भ्रष्टाचारका कुराहरू आएका छन्, हामीले सुनेका छौँ। चाहे हिजोका यति ओम्नीका हुन्, चाहे 70 करोडको होस्, चाहे वाइट बडीका हुन्, चाहे त्यसपछिबाट आएर कोर टिमका कुराहरू हुन्, नयाँ पुरानो सबै हुन्। यी शब्दहरू आएका छन्, यिनलाई निर्मूल गर्नेतिर हामी एक भएर लाग्न सक्यौँ भने हामीले फेरि कुरा मात्र गर्ने, कामलाई फेरि परिवर्तन नगर्ने बाटोतिर जाने सम्भावना बढेको छ सभामुख महोदय। यो कुरामा अर्थमन्त्रीलाई अझ सजगतापूर्वक काम गर्न अनुरोध गर्न चाहन्छु। तपाईले प्रस्तुत गरेको बजेटमा मैले रेल र पानी जहाजको भ्यूटाहरूको कहीँ सुन्न पाइन। यो पनि सुखदै पक्ष हो। त्यो नसुन्दै धेरै जिल्लाको नाउँ कयौँ पटक सुन्न पाएँ, कयौँ पटक विभिन्न जिल्लाको सुन्न पाएँ, एयरपोर्टको सुन्न पाएँ, टावरको सुन्न पाइन, अरू कुराहरू सुन्न पाएँ। त्यो सँगसँगै तपाईले कतिपय ठाउँको नाउँ बिर्सिनु भएको हो कि कर्मचारीले उल्लेख नगरेका हुन् कि हामीलाई गाउँतिर जाँदा मान्यहरू चाहिँ निधाएर बस्नु भएको थियो, ठाउँ गाउँै आएन, विकासै आएन भन्ने अवस्था अन्त्य गर्न पहल गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। फेरि पनि भने कुनै प्रभावशालीका जिल्लामा करोडौँ अरबौँ रकम जाने, कुनै ठाउँमा नील हुने प्रवृत्तिलाई अब पनि हामीले अन्त्य गर्न सक्यौँ। समानुपातिक र समावेशी हामीले संविधान बनायौँ, समावेशी कानुन बनायौँ, समावेशी सिद्धान्त लागू गर्ने पक्षमा गयौँ। तर बजेट निर्माण दादागिरीका भरमा मन्त्री भएका, मान्य भएका प्रधानमन्त्री भरमा मात्रै जाने हो भने यो पद्धतिले मुलुकको विकास समानुपातिकमा हुन सक्दैन सभामुख महोदय। म यो स्मरण गर्न चाहन्छु। जुन गाउँमा जाँदा तपाईँ हिँडेर स्वास्थ्य चौकीमा जाँदा 5 दिन लाग्छ, हेलिकप्टरमा उपचारको व्यवस्था गर्नुपर्छ, औषधिहरू समयमा पुग्न सक्दैनन्, त्यसलाई पहिलो प्राथमिकता राखेर हामीले कार्यक्रमहरू लागू गर्नुपर्दछ सभामुख महोदय। मैले यहाँ सुन्नमा आएँ, अहिले पनि धेरै चर्चामा सुने मैले सभामुख महोदय, प्रधानमन्त्री कार्यदेखि राष्ट्रपति कार्यालयसम्म धेरै कुरा गर्नु पर्यो भने मान्य सदस्यहरूले कुरा गरेको सुन्यौँ। हामीले देखेका थियौँ प्रधानमन्त्री कार्यालय कुनै बेला कुनै पार्टीको पार्टी प्यालेस जस्तो हुन पुग्यो। अहिले यो प्रयास तपाईँले गर्नु भएन, यसका लागि पनि म तपाईँलाई फेरि धन्यवाद दिन चाहन्छु। प्रधानमन्त्री कार्यालय कुनै पार्टीको पार्टी प्यालेस जस्तो हुनु हुँदैन र गर्न पनि दिनु हुँदैन। राष्ट्रपतिका कुरा आए, राष्ट्रपतिका सल्लाहकार घटाउँ बढाउँ भन्ने कुरा आए। हामीलाई विश्वास छ यो सरकार निर्माण भएपछि वर्तमान राष्ट्रपतिलाई कुनै पनि सल्लाहकारका लागि प्रस्ताव गरेको छैन। म अनुरोध गर्न चाहन्छु, हिजोका राष्ट्रपतिलाई सल्लाहकारमा दिएको जति अनुदान थियो त्यो फिर्ता गरियोस्, अब राष्ट्रपतिका नाउँमा यी व्यवस्था नगरियोस् भनेर फेरि पनि अनुरोध गर्न चाहन्छु सभामुख महोदय। हामीले एउटा परम्पराको विकास गरौँ। हामीले सत्तामा आउँदा एउटा कुरा, प्रतिपक्षमा एउटा कुरा, मन्त्री हुँदा एउटा कुरा, मान्य हुँदा एउटा कुरा, यो प्रवृत्तिको अन्त्य गर्न हामी चाहन्छौँ सभामुख महोदय। तपाईलाई अनुरोध गर्न चाहन्छु, सबै सांसदहरू निर्वाचितै भएर आएका हुन्, जुनसुकै प्रक्रियाबाट पनि। मन्त्री हुने बित्तिकै निर्वाचित सांसदलाई बिर्सिने, सांसदहरूले आफ्ना जनतालाई बिर्सिने, जनताले अझ त्यो तल्लो वर्गको मान्छेलाई बिर्सिने, प्रधानमन्त्रीले मन्त्रीलाई बिर्सिने खालको पद्धति भयो भने विकासको समानुपातिक प्रतिनिधित्व कहीँ पनि हुन सक्दैन। यो कुरामा अर्थमन्त्रीको ध्यान जाओस् भनेर फेरि पनि अनुरोध गर्न चाहन्छु सभामुख महोदय। मैले हेरेँ, फेरि पनि भने हामी व्यापारीहरूले वास्तवमा नाफा नै खोज्छन् काम गर्दाखेरि, विद्यार्थीहरूले के खोज्दा हुन्। त्यसै गरी विदेशमा गएका नेपालीहरूले मेरो अपर्च्युनिटी यो बजेटमा के छ, म नेपाल आउँदा मैले लगानी गर्ने वातावरण छ कि छैन, म यहाँ सुरक्षित छु कि छुइनँ भन्ने वातावरणको अन्त्य गर्न यो बजेटले पहल गरोस्। काहीँ इनाकना वरपर कमी कमजोरी छन् भने पनि हिजोकै जस्तो क्यु परन्तु यो तो र फुल स्टप आदि इत्यादि सबै चेन्ज गर्दिन होइन, कतिपय कुरा चेन्ज गर्नुपर्ने हुन्छ, त्यसमा चेन्ज गर्न पहल गरियोस् भनेर अनुरोध गर्न चाहन्छु। विकासका कुराहरू हेर्दा हाम्रो पूर्वी बेल्टमा विशेष गरी ओखलढुङ्गाको त मैले
नाउँ नलिदिएकाले पनि होला धेरै ठुला आयोजनाहरू समावेश गरिएको पाइन, तर पनि दुधकोशी आयोजनालाई पहिलो प्राथमिकता राखेर सञ्चालन गर्न पहल गरेकोमा फेरि पनि अनुरोध गर्न चाहन्छु। तुरुन्त यसलाई मुआब्जाको रणनीतिलाई तुरुन्त अन्त्य गरेर त्यो आयोजना सुरु गर्ने पहल गरियोस् भनेर सभामुखसँग अनुरोध गर्न चाहन्छु। हामीले विदेश गएकाले स्वदेशमै रोजगारीका अवसरहरू सिर्जना हुन सक्ने वातावरण सिर्जना गरौँ भन्ने अवसर नेपाली विदेशमा गएकालाई स्वदेशमा आउने वातावरण गर्न पहल गरोस् भनेर फेरि पनि अनुरोध गर्न चाहन्छु। सभामुख महोदय, हामीले देखेका छौँ पञ्चायत परिवर्तन भयो, गणतन्त्र आयो, बहुदल हट्यो, तर हामीले शिक्षा ऐन हामीले अहिलेसम्म परिवर्तन गर्न सकेका छैनौँ। हामीले ती तीनवटा व्यवस्था परिवर्तन गर्ने, तर एउटा ऐन परिवर्तन नगर्ने पद्धतिलाई अन्त्य गरेर समय सुहाउँदो शिक्षा ऐन परिवर्तन गर्नेतिर हामी पहल गरौँ भनेर अनुरोध गर्न चाहन्छु। सभामुख महोदय, यहाँ चर्चा चल्छ, जहिले पनि म सुन्ने गर्छु। सभामुख महोदय, हिजो अस्ति एकजना मान्य सदस्यले भन्दै हुनुहुन्थ्यो, अब सुनलाई पित्तल बनाए जस्तो होइन, यो स्वस्तानीको व्रत कथा जस्तो हो भनेको पनि मैले सुने, तर पुराण भने जस्तो पनि यो होइन। यहाँ आएर 2 घण्टा 3 घण्टा पुराण भने जस्तो बकेको छ, अरू सबै उल्लु म मात्रै ठिक भन्ने प्रवृत्तिको पनि अबका दिनमा अन्त्य हुनुपर्छ। सभामुख महोदय, त्यो वातावरण सिर्जना होस् भन्ने अनुरोध गर्न चाहन्छु। यहाँ मैले देखेँ तपाईँले धेरै कार्यालय खारेजीको रूपमा पनि लानु भएको छ, स्वागत योग्य नै छन् कतिपय कुराहरू, तर निर्वाचन कार्यालय स्वतन्त्र निर्वाचन आयोग संवैधानिक आयोग भएकोले जिल्लामा पनि निर्वाचन कार्यालय चाहिँ आवश्यक पर्छ। सिडिओको मातहतले गराएको चुनाव त्यति निष्पक्ष हुँदैन। जो सरकारमा हुन्छ सिडिओ सरकारप्रति लोयालिटी हुँदा निर्वाचन कार्यालय स्थानीय तहमा हुने निर्वाचन कार्यालय आफै इन्डिपेन्डेन्ट भएर त्यो कार्यालय रहनुपर्छ भनेर म फेरि आफ्ना धारणा यहाँ राख्न चाहन्छु। सायद मन्त्रीज्यूले जवाफ दिने कुरामा यसलाई उचित तवरले जवाफ दिएर व्यवस्थापन गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। सभामुख महोदय, मैले अरू कुरा पनि सुने, गहतको र महतको चर्चा पनि चलो सभामुख महोदय, तर म अनुरोध गर्छु रहरको दाल र गहतको दालको बारेमा कुरा चलो। हामीलाई विश्वास छ अहिले मान्छे गहतका लागि धेरै खोजी धाउने अवस्था छ, त्यो अवस्था सिर्जना होस् र गहतको महत्त्व पनि बुझ्ने अवसर प्राप्त होस् भनेर अनुरोध गर्न चाहन्छु। सभामुख महोदय, मैले भ्रष्टाचारका कुरा पनि यहाँ मैले सुने, फेरि पनि भन्छु, यति ओम्नी भुटानी शरणार्थी होइन, भ्रष्ट आचार भनेको आचारमा पनि हो, पैसामा मात्र होइन। आचार सबभन्दा भ्रष्ट हुने अनि भ्रष्टाचारको विरोध गरेर यो ठिक हो भन्ने पद्धति चाहिँ हुन सक्दैन। सभामुख महोदय, म त्यो तपाईँलाई स्मरण गर्न चाहन्छु। मैले अरू कुरा धेरै कुराहरू राख्नुपर्ने जरुरी पनि देखिनँ। हामीले हिजोका दिनमा देख्यौँ सर्पको घस्राइ होइन, भ्यागुताको उफ्राइ जस्तो गरेर विकास हुनुपर्छ, बजेट त्यो खालको ल्याउनुपर्छ भनेर पनि देख्यौँ, तर हुन सकेन। गाउँमा सहकारी, घरमा भकारी भन्ने पनि हामीले देख्यौँ, त्यो पनि कार्यान्वयन हुन सकेन। तर मलाई विश्वास छ हामीले जे कुरा लिएर आएका छौँ त्यो कुरा कार्यान्वयन होस्। म आज फेरि स्मरण गर्न चाहन्छु, कृष्णप्रसाद भट्टराईले डाक्टर रामशरण महतलाई बजेट बनाउने बेला भन्नुभएको थियो, अरे उहाँको स्वभाव थियो, बाबु तपाईँको आफ्नो सम्पत्ति जुवा खेल्नुहोस् मतलब छैन, तर राष्ट्रको सम्पत्ति कोब्रा जस्तो भएर जोगाउन लाग्नुहोस्। आफ्नो व्यक्तिगत सम्पत्ति जे गर्नुहुन्छ गर्नुहोस्, राष्ट्रको सम्पत्ति कसैलाई छुन र आँट गर्न नदिनुहोस्। कोब्रा सर्पले अथवा गोवन सापले डसे झै तिनीहरूलाई डस्नुहोस् भनेर भन्नुभएको थियो। तपाईँ पनि त्यही प्रवृत्तिमा लाग्नुहोस् र यो देशलाई बचाउने खालको काम बढ्नुहोस्। हाम्रो तपाईँलाई समर्थन रहनेछ, तर यो विभेदको बजेट चाहिँ कायम नहोस्। कुनै पनि जिल्लामा, हाम्रो जिल्लामा पनि एयरपोर्ट थिए सभामुख महोदय, अर्थमन्त्रीज्यूलाई जानकारी भएन। कतिपय नचलेका एयरपोर्टहरू थिए, कमसे कम चलाउने वातावरण सिर्जना गरिदिएको भए हुन्थ्यो। पर्यटन मन्त्रीलाई भनौँ अर्थमन्त्रीलाई भनौँ पर्यटन मन्त्री, बाटोको कुरा गयो तपाईँको भौतिक पूर्वाधार मन्त्रीलाई भनौँ अर्थमन्त्रीलाई भनौँ भरुदी। यो फुटबल खेल्ने पद्धति चाहिँ अन्त्य गरिदिनुहोस्। त्यो तपाईँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। यो मेरो सबैका लागि अनुरोध हो, शुभकामना हो। अर्थमन्त्रीज्यूले मुसुक्क हाँसेर जवाफ दिँदा यी योजनाहरू मान्नेका सबै पार्छौँ, हिजो जे गल्ती भयो भने सच्याउँछौँ भन्ने वातावरण सिर्जना होस्। फेरि पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद। मान्य श्री धवल शमशेर जङ्गबहादुर राणा, त्यसपछि मान्य सदस्य श्री रामहरि खतिवडा
जङ्गबहादुर राणाको समय 6 मिनेट। समय कति हो सभामुख महोदय? 6 मिनेट। धन्यवाद सभामुख महोदय। आज यो बजेटको विषयमा केही कुराहरू म राख्न गइरहेको छु। म भूमिका नबाँधेर, समय थोरै छ, मेरो नोटिसमा आएका केही कुराहरू म राख्न चाहन्छु। देश, अर्थमन्त्रीज्यू, रिसेसनको भ्रम यो साइकलमा फसेको छ। नराम्रोसित यो मन्दी छाएको छ। हरेक व्यवसाय धराशय भएको छ। मान्छेहरूले आफ्नो पसल बन्द गरेर विदेश प्लान हुने बाहेक अर्को उपाय देशमा छैन। ब्याङ्कबाट लोन पाइँदैन, पाए पनि धेरै महँगो ब्याज दर तिर्न पनि सक्दैनन्। र विडम्बना के छ भने 50 जना धनाढ्य व्यक्तिहरूले यो देशको 50% पैसा चलाइरहेको छ। यो विषयलाई कसरी सम्बोधन गर्नुहुन्छ? तपाईँ गम्भीर भएर यसलाई सम्बोधन गर्नुहोस्। र सबभन्दा ठुलो व्यवसाय र देशलाई अगाडि बढाउने कुरै कृषि हो। कृषिमा तपाईँको एउटा राम्रो कुरा आएको छ, उत्पादनमा अनुदान दिने। यो कुरा एकदमै राम्रो हो। राम्रो कुरालाई राम्रै भन्नुपर्छ, किनकि कृषिको अनुदान अधिकांश कार्यकर्ता र नेताहरूले ठगी खाएको हामीले पाएको छौँ। उत्पादन जसले गर्छ त्यसलाई बरु क्यास अनुदान दिने उपयुक्त होला। र खाद्यान्न भारतबाट आइरहेको छ अर्बौं रुपियाँको, त्यसले हाम्रो ब्यालेन्स अफ पेमेन्टमा नकारात्मक स्थिति ल्याइरहेको छ। तर गर्ने के? जबसम्म हामीले हाम्रो कृषकहरूलाई भारतमा पाउने कृषकहरूको सहयोग र अनुदान म्याच गर्दैनौँ, हाम्रो उत्पादन भारतको उत्पादनसित कम्पिट गर्न, प्रतिस्पर्धा गर्न सक्दैन र उताको खाद्यान्न सस्तो हुन्छ। हाम्रो खाद्यान्न महँगो भएपछि ब्यालेन्सको पेमेन्ट खाद्यान्न त आउने नै भयो। त्यस कारणले हाम्रो अनुदान र सहयोग कृषकलाई छिमेकी राष्ट्रको अनुदान र सहयोगसित म्याच गर्नु अनिवार्य हो। साथै जडीबुटीका कुरा, यो बजेटमा जडीबुटीलाई सम्बोधनै गरेको छैन। ठुलो निर्यातको सम्भावना बोकेको यो देशको जडीबुटी, यसको प्रशोधन, यसको सहजीकरणलाई यो बजेटले सम्बोधन गरेन। राम्रोसित यसलाई ध्यान दिएर अगाडि बढाउनुहोस् अर्थमन्त्रीज्यू। भ्याटको कुरा गरौँ। यो अन्तर्राष्ट्रिय टिकट, डोमेस्टिक टिकटमा कहिले नथाहा पाएको 13% भ्याट लगाइयो। यो ट्राभल एजेन्सीहरू त धराशय हुने हो, किनकि अब टिकट भनेको यो नेटबाट किनिन्छ। अब देशभरिका मान्छेले विदेशबाट टिकट किन्ने भए, हाम्रा देशका यो ट्राभल एजेन्टले टिकट बेच्न नसक्ने भयो। यो भ्याटले गर्दा गर्दा तरकारीमा पनि भ्याट लगाइयो। के गर्न खोज्या हो अर्थमन्त्रीज्यू? अब यसमा यो विषयलाई तपाईँले जवाब दिनुपर्ने स्थिति हुन्छ। पर्यटनको विषयमा खासै नयाँ कुरा आएन। नेपालगञ्जमा नाथम इन्स्टिट्युट, सुदूरपश्चिम मध्यपश्चिमका पर्यटनलाई प्रवर्धन गर्ने ट्रेनिङ कलेजको जग्गा नगरपालिकाले हामीले उपलब्ध गराइदियौँ। 2 करोड बजेट पनि आएको थियो। त्यो बजेट पनि लिएर बद्रीवास लैगयो। नाथम इन्स्टिट्युट सुदूरपश्चिम मध्यपश्चिमको टुरिज्मको लागि अनिवार्य छ र यसको लागि यो साल बजेट राखियोस् भन्ने जोरदार हामी माग गर्छौँ। दुईटा एयरपोर्टले बिजनेस पाइरहेको छैन। तेस्रो इन्टरनेसनल एयरपोर्टको लागि ठुलो लबिङ भइरहेको छ। देशको पैसा जान्छ कहाँ? कसरी बाँच्ने? एयरपोर्ट नचल्ने अनि अर्को एउटा अर्को इन्टरनेसनल एयरपोर्ट बनाउने। भर्खरै नयाँ दिल्ली र नेपालगञ्जको फ्लाइटको ढुरो सम्भावना भएको छ। भारतीय पक्ष पनि सहमत छ। त्यसको लागि तीव्र गतिले तपाईँले बजेट पनि लगाइदिनुहोस् र अगाडि बढाइदिनुहोस्। यसले सुदूरपश्चिम मध्यपश्चिमको लागि यो गेम चेन्जर हुनेछ। यसमा विलम्ब नगर्नुहोला। के सुनिन्छ भने र के बुझिन्छ भने 35बाट 40% बजेटको 3टा ठुला नेताका जिल्लामा गइरहेको छ। यो के तमासा गरे हो? यो अरू जिल्लाहरूमा विकास चाहिन्न, बजेट चाहिन्न। यस्तो कार्य, लज्जास्पद कार्य
तपाईले रोक्नुस्। कपास विकास समिति जस्ता पुराना समितिहरू, पुराना योजनाहरू बन्द गरिराख्नु भएको छ। बरु त्यसलाई प्रोत्साहन गर्नुस्। आफूले सक्नुहुन्न भने अरूलाई त्यसलाई चाहिँ नि चलाउन दिनुस्, सहयोग गरिदिनुस्। देशमा घाँस पास कपास धागो उद्योग कसरी सञ्चालन हुने कपास उत्पादन नभएपछि? सभामुख महोदय, अर्थमन्त्रीज्यू, यस्तो कामहरू जुन यो भइरहेको छ, यो बजेटले यो देशलाई नि धराशाय गर्ने बजेट आइरहेको छ। यो कार्यहरूले बिस्तारै नेपाल राष्ट्र असफल राष्ट्रमा परिणत भइरहेको छ, फेल स्टेट भइरहेको छ। यस्तो प्रकारको बजेट तपाईले सुधार गर्नुस्, जनताको हितमा ल्याउनुस्, रोजगारीको लागि अगाडि बढाउनुस्। खाली कर बढाएर नउठ्ने, राजस्व नउठ्ने र भएको विकास बजेटबाट पनि त्यो कर यो राजस्वबाट नपुग्ने ठेकेदारहरूलाई अरबौं रुपियाँ अहिले तिर्न बाँकी छ। पोहोर परार सालको विकासमा के जान्छ? केही पनि जाँदैन। यो सबै आँखामा धुलो हाल्ने हो। यस्ता काम नगर्दिनुस्। तपाईहरू यस्तै काम गर्नुहुन्छ भने बिस्तारै जनताको विश्वास यो व्यवस्थाबाट उड्दैछ। यो कुरा हेक्का राख्नुहोस्। धन्यवाद, नमस्कार। सभामुख महोदय, अब 2080-81 को राजस्व र व्ययमा नेपाल मजदुर किसान पार्टीको दृष्टिकोण पेश गर्दछु। बहुदलीय व्यवस्था पुनर्स्थापनाको 34 वर्ष यता पुँजीपति वर्गको हितमा बजेट आयो। प्रधानमन्त्री र अर्थमन्त्रीहरूले पुँजीपति वर्गको चिहान खन्ने राजनीतिक शक्ति मजदुर वर्ग नै भएको हेक्का राख्नु भएनन्। पुँजीपति वर्गको स्वतन्त्रता भनेकै मजदुर वर्गमाथि थिचोमिचो र शोषण गर्ने हो। यसकारण मार्क्सवाद र लेनिनवादले उद्घोष गर्यो, मजदुर र सर्वहारा वर्गको राज्य व्यवस्था वैज्ञानिक समाजवाद हो। मजदुर वर्गको अथोट काम गरेर बाँच्ने र लड्दा लड्दै मर्ने हो। नेपालीलाई काम नदिने, विदेशमा सस्तो ज्यामी बन्न पठाउने, नक्कली भुटानी शरणार्थी बनाउने, सरकार विरुद्ध सङ्घर्ष गर्ने जनताको अधिकार हो। शासक नेताहरूमा यो चेत हुनु पर्थ्यो, तर भएन। यो सरकारले युएनमा दिएको रुस विरुद्धको मत फिर्ता नलिएमा, एमसीसी सम्झौता र एसपीपी साझेदारी खारेज नगरेमा नेपाली जनतालाई थप दुःख हुनेछ। संविधानमा समाजवाद उन्मुख अर्थतन्त्र उल्लेख गरिएको छ, तर बजेटको सिद्धान्त र प्राथमिकतामा उल्लेख गरिएन। नीति तथा कार्यक्रममा समाजवाद उन्मुख अर्थतन्त्र उल्लेख गरियो, तर राजस्व र व्ययमा सार्वजनिक क्षेत्रलाई जोड दिइएको छैन। राज्यको स्वामित्वमा वस्तु र सेवाको उत्पादन र वितरण हुनु नै समाजवाद उन्मुख अर्थतन्त्र हो। सार्वजनिक क्षेत्र कमजोर भए आर्थिक अपराधी माफियाहरूले राजनीतिक कब्जा गर्छन्। भारतको संसदमा 40% फौजदारी अभियोगका आरोपीहरू भएको समाचार छ। नेपालमा पनि त्यस्तो स्थिति आउने सम्भावना बढ्दो छ। नेपाली जनता चिन्तित छन्। बजेटको प्राथमिकता कृषि, शिक्षा, स्वास्थ्य, ऊर्जा, पर्यावरण, सीमा सुरक्षालाई दिनु जरुरी छ। कमैया, कमलरी, हल्ली गोठालो लगायत जोत्नेलाई जग्गा वितरण, स्वदेशमा प्राङ्गारिक र रासायनिक मल कारखाना स्थापना, सिँचाइको व्यवस्था, कृषि उपकरणको बन्दोबस्त गर्न पर्याप्त बजेट राख्नु पर्दछ। भारतबाट बिसारी भएको दाल, चामल, तरकारी किन्ने होइन, युवालाई स्वदेशमा रोजगारी दिएर कृषिजन्य वस्तु निर्यात गर्नु पर्दछ। तराईमा पानीको स्रोत बढाउन चुरे संरक्षण गर्नु जरुरी छ। बजेटमा 5 वर्ष महँगी नियन्त्रण गर्ने उल्लेख गर्नु पर्दछ। विद्यालय शिक्षा निशुल्क र अनिवार्य तथा विश्वविद्यालय शिक्षा निशुल्क हुनु जरुरी छ। विश्वविद्यालयका उत्कृष्टहरूलाई सरकारी विद्यालय र कलेजको प्राध्यापन क्षेत्रमा लगाउनु पर्दछ। मालपोत र भन्सारको हाकिम बन्न पठाई भ्रष्टाचारमा लगाउनु हुँदैन। सार्वजनिक शैक्षिक गुठी अन्तर्गतका शिक्षण संस्थाहरूको लागि आयकर र भ्याट छुटसहित सरकारी अनुदान समेत दिनुपर्दछ। काठमाडौँ, बारा द्रुत मार्ग र निजगढ विमानस्थल भन्दा बारामा विश्वविद्यालय स्थापना गर्नुपर्दछ।
मदिरा, सुर्ती, खैनी, चुरोट जताततै बिक्री हुने, तर सरकारी विद्यालय गुणस्तरीय नहुने, कलेज गुणस्तरीय नहुने, खोप विश्वविद्यालयको विधेयक पारित नहुने सरकारको यो बजेट निरङ्कुश राणा शासन र निर्दलीय पञ्चायतको सिलसिला जस्तै हो। के ढुङ्गा मुढा र सडक जाम गरेपछि मात्र विश्वविद्यालय पाउने हो र? खोप विश्वविद्यालय र गेटा मेडिकल विश्वविद्यालयको विधेयक यसै अधिवेशनभित्र पारित गर्नुपर्दछ। लाखौँ विद्यार्थीलाई खरबौँ रुपियाँ खर्च गराई विदेश अध्ययनमा जान बाध्य पार्नु हुँदैन। विद्यार्थीलाई अध्ययनमा विदेश पठाउने शैक्षिक परामर्शदाता संस्थाहरू तत्काल खारेज गर्नुपर्दछ। स्वास्थ्य र अनुशासनको लागि 18 वर्ष पुगेका युवालाई सैनिक तालिम दिनुपर्दछ। सबै रोगको उपचार निःशुल्क हुनुपर्दछ। निजी अस्पताल, विद्यालय र कलेज राष्ट्रियकरण गर्नुपर्दछ। भक्तपुरको चाङ्गु नारायण मन्दिर, नगरकोट बागेश्वरी जलाधार क्षेत्र, हनुमन्ते र खासाङखुसुङ खोला संरक्षण गर्नु आवश्यक छ। सङ्घ सरकारको 50% बजेट पालिका मार्फत खर्च गराई देशको विकास गर्नु जरुरी छ। उपप्रधानमन्त्री बनेर सहुलियत समेत लिनेहरूको संघीयताको विरोध र प्रधानमन्त्रीलाई विश्वासको मत दिनेहरूको बजेटमा विरोधलाई स्वाभाविक मान्न मिल्दैन। जिल्ला निर्वाचन कार्यालयहरू खारेज गर्नु हुँदैन, बरु प्रजातन्त्र विपरीतको 3% को मत सीमा खारेज गर्नु आवश्यक छ। काठमाडौँ उपत्यकालाई प्रदूषित सहर, सडक जाम, फोक्सो, मुतु र किडनीको रोगको थलो बनाउनु हुँदैन। 165 वटै निर्वाचन क्षेत्रमा सहर विकास गर्नु जरुरी छ। व्यक्तिको नाममा दर्ता गरिएका पर्ती जग्गा, कमल पोखरी, नदी, थमेल, थबईको छाया कम्प्लेक्स पुनः सार्वजनिक गर्नुपर्दछ र पशुपतिको 9 रोपनी क्षेत्रफलको भवन मासिक रु 4100 मा बहालमा लिएर मासिक 15 लाख उठाउने भ्रष्टाचारीहरूलाई जेल पठाउनुपर्छ। भूकम्पीय जोखिम न्यूनीकरण प्रविधि सहितको संरचना निर्माणमा जनतालाई सघाउन इन्जिनियरिङ कलेजहरूलाई आवश्यक बजेट उपलब्ध गराउनु पर्दछ। लुम्बिनी र कपिलवस्तु लगायत नेपाली भूमि गाभिएको अखण्ड भारतको नक्सा खारेज नभएसम्म भारतसँगको कूटनीतिक सम्बन्ध स्थगित गर्नुपर्दछ। राजस्व वृद्धिको लागि प्रगतिशील कर प्रणाली लागू गर्नुपर्दछ। सम्पत्ति शुद्धिकरणको लागि स्रोत नखुलेको सम्पत्ति राष्ट्रियकरण गर्ने, नेपालीको सम्पत्तिको सीमा निर्धारण गर्ने र विदेशमा सम्पत्ति राख्न नपाउने कानुन यसै अधिवेशनमा बनाउनु पर्दछ। वर्षको 40 अर्ब नाफा कमाएका एक सांसदको उद्योग व्यापारबाट राजस्व असुली के कति भयो संसदलाई जानकारी दिनुपर्दछ। बन्दुक चलाउन जानेकाहरू सबैले राजनीति र अर्थतन्त्र चलाउन जान्छन् भन्ने होइनन्। संसदीय व्यवस्थामा पहिलो पार्टीले सरकारको नेतृत्व नगरी तेस्रो पार्टीलाई गराएको केटाकेटीलाई पेस्तोल दिएको जस्तै हो। भारतमा प्रधानमन्त्रीले गेरु वस्त्र लगाउनु भएको औपचारिक भ्रमणलाई सुहाउँदो भएन, तीर्थयात्रा जस्तो भयो। यसमा प्रमुख दल नेपाली काङ्ग्रेसको पनि दोष छ। सरकारका प्रधानमन्त्री र अर्थमन्त्रीको मिठो आवाज होलान्, तर देशभक्ति र जनताको दुःख हटाउने इच्छा शक्ति छैन। अर्थमन्त्रीले 3% मत प्राप्त नभएको पार्टीको सुझाव किन मान्ने नभन्नुहोला। बाँदर सिंहदरबारभित्र छिरेपछि देश र जनतालाई सङ्कटमा पुर्याउँछ। सरकारी कागज समेत खान्छ। शान्ति प्रक्रिया सम्पन्न गर्ने नाममा निहत्था व्यक्तिको बलात्कार, हत्या, यातना, बेपत्तामा संलग्नहरूलाई माफी दिनु हुँदैन। नागरिकता विधेयक प्रमाणीकरण फिर्ता गरी संसदमा पेश हुनुपर्दछ। निजी दूरसञ्चार प्रदायक राष्ट्रियकरण गरी यसै अबबाट नेपाल टेलिकमबाट 5G सेवा तपाईँको समय सकियो। सुरु हुनु जरुरी छ। निजी बैंकहरू राष्ट्रियकरण गर्नुपर्दछ। नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाई पुनर्वासमा पठाउने सङ्गठित अपराधमा ठगी, कृत्य र भ्रष्टाचारमा संलग्न पूर्व प्रधानमन्त्रीहरू लगायत सबैसँग बयान लिई अनुसन्धान पूर्ण बनाउनु पर्दछ। धन्यवाद।